मेरो नाम खड्गबहादुर विष्ट एमसीए नेपाल विकास समितिको कार्यकारी निर्देशक भएर काम गरे। सबै आयोजनामा पूर्व शर्त हुन्छन्। छवटा पूर्व शर्तमा यो आयोजनालाई राष्ट्रिय गौरवको घोषणा गर्नुपर्ने। अब त्यो राष्ट्रिय गौरवको घोषणा गर्नुपर्ने किन लेखे हो भने वातावरणीय प्रभाव मूल्याङ्कन जङ्गल कटानीको फाइलहरू छिटो मुभ हुन्छ, राष्ट्रले प्रायोरिटी दिएर ल ल ल यो गर्दै यो छिटो गर्नुपर्छ भनेर गर्छ भनेर गरेका हौँ। त्यो एउटा भइसकेको छ कुरा। अर्को चाहिँ हामीले भारतमा बिजुली बेच्ने के भन्यौँ भने नेपालमा हरेक लोड सेन्टरमा पुगाउने बढी भएको विद्युत भारतमा प्लेसिङ गर्ने भन्यौँ। तर भारतमा बेच्नलाई त हामी प्रसारण लाइन चाहियो। प्रसारण लाइन चाहिँ हामी के भन्दैछौँ भने भारतको बोर्डरसम्म त नेपाल भारतको बोर्डरसम्म त हामी पुगाउँछौँ। त्यसपछिको जुन 120 किलोमिटर बन्छ त्यो त भारतको भूमिमा बन्छ। त्यस कारण नेपाल र भारतको त्यो लाइन बनाउने सम्बन्धी सहमति होस् है भनेर एउटा पूर्व शर्त राख्यौँ। त्यो पनि परार साल होला, त्यो पनि पुरा भइसक्यो, दुईवटा पुरा भयो। तेस्रो चाहिँ के थियो भने यो सम्झौतालाई कम्प्याक्ट सम्झौता अघि मैले भने नि भने अर्को एउटा सब्सिडारी सम्झौता छ, सानो सम्झौता, त्यो चाहिँ त्यसलाई चाहिँ आयोजना प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट भनेर भनेका छौँ होइन, पिआइए भनेर, त्यो सम्झौता गर्ने भन्ने एउटा थियो होइन। त्यो के हो म अलिकति भनिदिन्छु। त्यो सम्झौता भनेको कसरी यसलाई चाहिँ लागू गर्ने भन्ने हो, कम्प्याक्ट सम्झौता चाहिँ के हो भन्ने, के हो र कसरीको जवाब दिने हो, सो त्यो सम्झौता हामीले गर्छौँ। तेस्रो पूर्व शर्त, चौथो पूर्व शर्त चाहिँ विद्युत नियमन आयोगलाई हाम्रो सहयोग छ होइन, त्यसकारण त्यसको गठनै भएको थिएन जुन बेला सम्झौता भयो। अब गठनै नभई सहयोग कसलाई गर्ने, त्यस कारण त्यसको गठन पनि पूर्व शर्त हुनुपर्छ है, गठन हुनुपर्छ भनेर राख्यौँ। त्यो पनि भइसक्यो, चारवटा भइसक्यो पूर्व शर्त पुरा भइसके। अब पाँचौँ पूर्व शर्त अघि मैले भने यो आयोजनामा ठेकदारले ठेकदारको छनौट भइसकेपछि कन्ट्र्याक्टर कम्पनीको सेलेक्सन भइसकेपछि फिल्डमा जान सक्नुपर्ने उसले चाहिँ साइट एक्सेसको अधिकार होस् उसलाई भनेर जग्गा अधिग्रहण काम हो त्यो पुरा हुनुपर्ने भन्ने एउटा शर्त हो। त्यो चाहिँ वर्क इन प्रोग्रेस हो, यो भइरहन्छ होइन। एकैचोटि 300 किलोमिटरको जग्गा अधिग्रहण गर्छौँ भन्ने पनि सपना हामी देखाएको छैनौँ, तर फिल्डमा गर्दै जान्छौँ मेजोरिटी एरिया हामीले सक्या हुने ठेकदारले काम गर्दै जान्छ, त्यो एउटा वर्क अन प्रोग्रेस छ भने एउटा चाहिँ यो सम्झौता कम्प्याक्ट सम्झौतालाई चाहिँ सम्माननीय संसदको तल्लो सदनको साधारण बहुमतबाट यसलाई चाहिँ रेटिफाई होस्, अनुमोदन होस् भन्ने एउटा पूर्व शर्त छ। त्यो पूर्व शर्त पुरा गर्न चाहिँ अहिले गाह्रो भइरहेको छ। अब यो किन राखेको छ भने दुईवटा कुरा छ। एउटा चाहिँ एमसिसीले आफूले यो 40 देश अघि मैले भने यो धेरै जस्तो देशमा गएर सबैमा चाहिँ छैन है, फेरि 40 देशमा धेरै जस्तो देशमा चाहिँ अब द्वन्द्वबाट निस्केका देशहरू सरकार परिवर्तनको श्रृङ्खला एकदमै बढी भएका देशहरूमा एउटा सरकारले एग्रिमेन्ट गर्यो अर्को सरकारले ओन नगर्ने, यो कारणले गर्दाखेरि यो चाहिँ संसदमै गयो भने त विपक्षी पनि हुन्छन् पक्षी पनि हुन्छन् सबै पार्टी हुन्छन्, ओनरसिप बढ्छ, जनताको ओनरसिप बढ्छ, छलफल हुन्छ भनेर यसलाई चाहिँ अनुमोदन गर्नुपर्छ भनेर भनेको थियो। एउटा चाहिँ अघि मैले भने नि यहाँ खरिद गर्नु पऱ्यो, नेपालको खरिद होइन लागु भएन, एमसिसीको गाइडलाइन्स लागु भयो, भोलि त्यसमा प्रश्न उठ्यो भने होइन, अनि नेपालको कानुन अनुसार त के भयो भने त हामी त खरिद अनुसार गरेनौँ, हामी सबै भागीदार भयौँ गलत गर्नमा, त्यो नहोस् भनेर यसलाई पनि कानुनको मान्यता दियोस् भनेर हामीले यसको चाहिँ कानुनी राय सोधेका थियौँ कानुन मन्त्रालय। कानुन मन्त्रालयले होइन यो चाहिँ सदनको तल्लो सदनको साधारण बहुमत पास भयो भने यसले पनि कानुनी मान्यता पाउँछ, त्यस कारण यसलाई पास गर्नुपर्छ भनेर भनिएको छ। पहिले पनि यो शङ्काहरू नउठ्या होइन होइन, कानुनभन्दा माथि भनेर संविधान पनि त मूल कानुन हो नि होइन, त्यो पनि कानुनै हो, त्यस कारण कानुनभन्दा माथि भने त सबै कानुन त्यसै थैलोमा आइहाले भने संविधानभन्दा माथि हो, त्यो त अब कसै पनि कुनै पनि देशको नागरिकलाई असह्य हुने कुरा हो। त्यस कारण त्यति बेला पनि हाम्रो चाहिँ जुन निगोसिएसन बस्दा थिए नेपाली साथीहरू नेपाली ब्युरोक्रेसीका मान्छेहरू उहाँहरूले पनि यो चाहिँ प्रश्न सोधेका हुन् यो हो भनेर, त्यो कम्युनिके भन्छ त्यसलाई, त्यो कम्युनिकेमा चाहिँ प्रष्ट रूपमा एमसिसीले के लेखेको छ भने पहिलो त यो होइन, दोस्रो यो मन्जाय हुन सक्दैन भनेर, र नेपालको संविधानको धारा 1 के भनेको छ भने कुनै पनि कानुन सम्झौता या सन्धि बाजिएमा यो संविधानसँग बाजिएमा बाजिएको हदसम्म स्वतः निष्क्रिय हुन्छ भनेको छ, त्यस कारण चाहिँ संविधानभन्दा माथि हो भन्ने कुनै पनि अर्थमा यो हुन सक्दैन। भारतको भूमिमा 120 किलोमिटर प्रसारण लाइन बन्ने
र बढी भएको विद्युत चाहिँ बेच्नु पर्नलाई बेच्नलाई अहिलेको हाम्रो चाहिँ मार्केट एनालिसिस गरेको आधारमा चाहिँ भारत मात्रै अहिलेको मेन बजार हुन सक्छ भन्ने आधारमा नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयले वर्षौँदेखि 1995 भन्नाले म 26-30 वर्ष कुरा गर्दैछु त्यति बेलादेखि चाहिँ पहिलो क्रस बोर्डर लाइन ढल्केबार मुजफ्फरपुर दोस्रो क्रस बोर्डर लाइन चाहिँ गोरखपुर बुटवल भनेर छुट्या हुनाले यो गोरखपुर बुटवल लाइन बनाउनु पर्छ यो लाइनको इकोनोमिक रिटर्न तब मात्रै आउँछ जब यो लाइनमा बिजुली बग्छ बिजुली बग्नलाई चाहिँ जोडिनुपर्छ भारतको भूमिमा हुनाले यो भारतको र नेपालको सहमति होस् है भनेर मात्रै ल्याइएको हो यो कुनै लाइन कुनै पत्र कुनै दिनदिनको कार्यमा कार्यान्वयनमा कुनै ठाउँमा सोध्नु पर्दैन भन्नु पनि पर्दैन बौद्धिक सम्पत्तिमा चाहिँ एमसिसीको अधिकार छ भन्ने खालको प्रश्न आछ तपाईँले अहिले पनि कम्प्याक्टको त्यो धारामा हेर्नुभयो भने के भनेको छ भने बौद्धिक सम्पत्तिमा नेपाल सरकारको या यो विकास जति पनि यहाँ बौद्धिक सम्पत्ति के छ भन्नुमा पहिल्यै हेर्नुपर्छ बौद्धिक सम्पत्ति के छ डिजाइन छ यो आयोजनाको चाहिँ टावरको डिजाइन छ ट्रान्समिट लाइनको रेखाङ्कन छ इआईएको डकुमेन्ट छ भोलि अरू जे जे अध्ययन गर्दै जाउँला त्यो शान्तिन डकुमेन्ट हुन्छ त्यो डकुमेन्टको बाहिरै कभर पेजमा के ल्याए हुन्छ भने एमसिए नेपाल अर्थ मन्त्रालय एमसिए नेपाल विकास समिति नेपाल सरकार अर्थ मन्त्रालय एमसिए नेपाल विकास समिति भनेर आउँछन् हाम्रो अधिकारमा छन् त्यो डकुमेन्ट सो हामी छ भने के छ डकुमेन्ट हो भने एमसिसीले किनभने उसले त 40 ठाउँ हाम्रो त एउटा आयोजना भयो उसले त 40 कन्ट्रिजमा छ उसले अरू ठाउँमा यस्तै टेरिनमा यस्तै चाहिँ माउन्टेनियस टेरिनमा भोलि लाइन बनाउला ए डिजाइन नेपालमा कस्तो बनाएको छ भने हेर्ला त्यो हेर्नलाई चाहिँ उसले पनि त्यो चाहिँ त्यो उसँग कपिराइट चाहिँ उसलाई पनि युज गर्न चाहिँ प्रयोग गर्न अधिकार होस् र त्यसको बारेमा फी नलियोस् उसँग भने हो यो सबैले अन्तर्राष्ट्रिय डोनरले राख्ने सम्झौता एउटा कुरा दोस्रो कुरा म तपाईँहरूले भन्छु इन्टेलेक्चुअल र यो तपाईँको साइन्टिफिक कम्युनिटीमा के हुन्छ भने एउटाले निकालेका पब्लिकेसनहरू डकुमेन्टहरू छ नि नेटमा राखिदिन्छन् आजकल सबले हेर्न पाओस् भनेर त्यस कारण त्यो बौद्धिक सम्पत्तिको अधिकार पनि नेपाल सरकारसँगै छ हाम्रो चाहिँ जति पैसा एमसिए नेपाल विकास समितिले खर्च गर्छ एक एक पाइमा फर्निचर किन्यादेखि टेबल किन्यादेखि कम्प्युटर किन्यादेखि कन्सल्टेन्ट लगाएकोदेखि ठेकेदार लगाएको जम्मै पैसाको अडिट हुन्छ 130 मिलियन नेपाली पैसा प्लस 500 मिलियन डलर अमेरिकी पैसा सबै पैसाको एक एक पाइको चाहिँ अडिट हुन्छ र हालसम्म 3 वर्ष भयो रेगुलर अडिट गर्दा 2 वर्ष म थिएँ 1 वर्ष अगाडिदेखिको अडिट भयो म आएपछि भयो भने चाहिँ तर 1 वर्ष अगाडिको पनि अडिट भयो त्यो 3 वर्षको अडिट गरेको चाहिँ अहिलेसम्म मालेका परीक्षकले छ एमसिसीले अडिट पनि गरेको छैन त्यो म के भन्न चाहँदैछु भने अहिलेसम्म अडिट गर्ने एजेन्सी नै नेपाल सरकार भइरहेछ भने गर्न पाउँदैन भन्ने कुरा चाहिँ झुटा हो हरेक देशले ग्लोबली चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफ्नो सहयोग दिने कुरामा केही न केही रणनीति देशको हुन्छ फेरि रणनीति भनेको आर्मीको मात्रै रणनीति होइन विकासका रणनीति नै होला साझेदारीका अरू रणनीति होला हरेक चिजका कोएलिसन होलान् होइन हरेक चिजका गठबन्धन हुन्छन् होइन अब नेटो आर्मी गठबन्धन छ भने डब्लुटिओ चाहिँ एउटा चाहिँ व्यापारको गठबन्धन हो त्यस्ता गठबन्धन होला त्यस्तो हिसाबले सोच्या नसोचिकन कुनै देशले अर्को देशमा खर्च त गर्दैन तर या चाहिँ जुन सैनिक गठबन्धनको कुरा छ सैनिक रणनीतिको भन्ने कुरा छ मलाई लाग्छ नेपालमा यो सैनिक रणनीतिको कुनै पनि प्रश्न छैन यहाँ र यो कम्प्याक्ट सम्झौता जुन बेला भयो 2017 त्यो चाहिँ र एमसिसी जुन बेला आयो यो इन्डो पेसिफिक भन्ने कुरा गरिएका थिएनन् इन्डो पेसिफिक 2018 एउटा डकुमेन्ट त्यहाँको चाहिँ मलाई लाग्छ रक्षा मन्त्रालयले निकालेपछि यो कुरा उठ्न थालेका हुन् भूराजनीतिक कुरासँग जोडिँदैन भनेर मलाई लाग्छ अमेरिकी राजदूतावासले बारम्बार यो कुरामा चाहिँ प्रष्टता दिइसकेको छ र यस यो विषयमा मैले भन्दा म नेपाल सरकारको विकास समितिको कार्यकारी निर्देशकको हैसियतले उहाँहरूको तर्फबाट आन्सर गर्न उचित हुँदैन उहाँहरूले नै गर्नुपर्छ उहाँहरूले गरिसकेका छ युट्युबमा दिइसकेका छ अरू अरू च्यानलबाट उहाँहरूले भनिसकेका छ अब के बाजिन्छ भन्ने हामीले कहिलेकाहीँ क्याटेगोरिकल हेर्नुपर्छ क्या यस्ता कुराहरू चाहिँ भन्छ नि यो अमूर्त चिजमा डिस्कसन गरेर त्यसको निचोड चाहिँ आउँदैन के चिज बाजिन्छ त हामीले आयोजना गर्दा हामीले के गर्छौँ खोला नालाबाट चाहिँ गिटी बालुवा ल्याउँला टावरको फाउन्डेसन गरौँला
यहाँबाट ट्रकमा बोकेर लगाउँला, बाटो प्रयोग गरौँला, त्यहाँका रुख काटौँला, होइन यही होइन हामीले गर्ने। हाम्रो कानुन बाजिने भने के, नेपाल सरकारका नियम मानेरै गर्ने हो। हाम्रो कानुन बाजिने भने एउटा चाहिँ खरिद जुन गर्छौँ एमसिसीको नियम प्रयोग गरिरहेछौँ। बाजिने भनेको बाज्न त बाजिन्छ कि बाजिँदैन, नेपालले पनि खरिद प्रक्रिया, नेपालको पनि विश्व ब्याङ्कको सहयोगमा बनेको खरिद प्रक्रिया हो। एमसिसीको खरिद प्रक्रिया पनि विश्व ब्याङ्कको सहयोगमा बनेको हो, या विश्व ब्याङ्ककै सिस्टम जस्तै छ खरिद प्रक्रिया। अलिअलि आफ्नो चाहिँ अर्गनाइजेसन मिल्दोजुल्दो बनायो होला, त्यस कारण बाजिने भन्ने कुनै कुरा छैन। र बाजिएमा माथि हुने भने चाहिँ के हो भने, सपोज म तपाईँलाई भन्छु, अहिले त हाम्रो प्रदेश सरकारहरू छ, प्रदेश सरकारले भोलि गिट्टे बालुवामा चाहिँ 50% ट्याक्स लगाइदिने भन्यो भने त हाम्रो आयोजना हामीले बनाउन सक्दैनौँ, सक्छौँ त सक्दैनौँ। अब यो चाहिँ बाजिएमा एमसिसी लागु हुने भने एमसिसीलाई चाहिँ एमसिएलाई चाहिँ नल्याऊ है ट्याक्स भन्न दिलाउने नै हो, अरू बाजिएर चाहिँ त्यहाँको स्थानीय सरकारलाई काम गर्न नदिने भने त होइन नि। यस्तो छ अग्राधिकार सम्झौतामा, तपाईँलाई थाहा छ होइन, अब म त भन्छु हरेक चिजमा, हरेक एग्रिमेन्टमा एक्जिट हुन्छ क्या, कसरी बाहिर निस्किने। त्यो एग्रिमेन्ट दुइटैलाई बेनिफिट भएन, या एउटा पार्टीलाई भएन, या एउटा पार्टीलाई चाहिँ आफूलाई अनफेयर लाग्यो, होइन म प्रति अनुदार भयो यो सम्झौता, मलाई घाटा गर्यो भन्ने लाग्यो भने त्यो एग्रिमेन्टबाट बाहिर निस्किने बाटो हुन्छ। मान्छेको जीवनमा बिहे गरेपछि त चाहिँ पारपाचुकी गरेर बाहिर निस्किन्छ भने एग्रिमेन्टमा हुन्छ। यदि नेपाल सरकारलाई उचित छैन, देशको हितमा छैन, देशको भलोमा छैन, नराम्ररी काम भएको छ, यसले देशलाई अन्याय गरेछ भन्ने लाग्यो भने 30 दिनको सूचना दिएर क्यान्सल गर्न सक्छ। त्यसरी नै अमेरिकाले पनि सक्छ। यदि यो चाहिँ नेपाल देशले चाहिँ हामीले भनेको नियम जुन छ कम्प्याक्टमा एग्री गरेका बुदाहरू छन् त्यो अनुसार काम भएन, भोलि हाम्रो चाहिँ दुश्मनै राज्य भइसक्यो भन्यो भने त दुश्मन राज्यसँग त कसले काम गर्छ? त्यो त साधारण सोचाइ कुरा हो होइन, सबैलाई थाहा छ, कमन सेन्सको कुरा हो भने मैले। सो त्यो अनुसार चाहिँ दुइटैले एक्जिट हुन पाउँछ, त्यो अग्राधिकार त्यति। यसको चाहिँ एउटा चाहिँ आर्थिक फाइदा पनि छ होइन, यो प्रसारण लाइन नेपालकै प्रसारण लाइन छ, नोट भएको प्रसारण लाइन हो, नेपालकै एजेन्सी जसलाई चाहिँ नेपाल सरकारको मातहतमा राखेर चलाएको भने यसले चाहिँ देशलाई घाटा गर्न सक्छ भनेर सोच्नु चाहिँ गलत हो, फर्स्ट कुरा। सेकेन्ड कुरा चाहिँ के हुन्छ भने, कहिलेकाहीँ हामी कालान्तरमा गएर पछाडि फर्केर हेर्दा हामीले गलत गरे जस्तो लाग्छ नि। हामीले अरुण 3 को विरोध खुब गऱ्यौँ, अरुण 3 क्यान्सल भयो, त्यति बेला ठुलै राजनीतिक पार्टीहरू लगाएर अरुण 3 क्यान्सल भयो। अरुण 3 क्यान्सल भइसकेपछि त्यति बेला होइन यो चाहिँ नेपालले सहन सक्दैन, यत्रो ठुलो प्रोजेक्ट दुनियाँ कुरा भयो, त्यसपछि चाहिँ भारतमा बिजुली बेच्नेको पनि विरोध गऱ्यौँ। आज अरुण 3 त भारतीय कम्पनीसँग छ नि, कालान्तरमा त्यस्तो भयो नि त होइन, जुन चिज नहोस् भनेर चाहते त्यही भयो। त्यस कारण मलाई के लाग्छ भने, आज जे जति यो डिस्कस गरे पनि यो चाहिँ यो आयोजना बनाइसकेर 20 वर्षपछि हेर्नुहोस् यसमा 3000 मेगावाट जाओस्, ठाउँ ठाउँमा बिजुली पुगोस्, तपाईँ फर्केर हेर्दाखेरि तपाईँलाई अचम्म लाग्छ, मैले त राम्रो गरेर रहेछु भन्ने। उहाँहरूलाई के भन्न चाहन्छु भने, एउटा मियोपिक भएर, एउटा आइडियोलोग भएर, होइन यो अमेरिकाको आयोजना हो, अमेरिकाले जहाँसुकै यस्तो गर्छ, यसलाई आउनु दिनुहुन्न भन्ने हिसाबले हेरेर होइन कि, यो एमसिसीको आयोजना हो, एमसिसी विकास पार्टनर हो नेपालको, यसले विशुद्ध इन्फ्रास्ट्रक्चर प्रोजेक्ट सेलेक्सन गरेका हो, नेपालले गरेको सेलेक्सनलाई सहयोग गरेका हो। त्यस कारण यो आयोजनालाई टाइममा यसलाई चाहिँ रेटिफिकेसन गरेर 5 वर्षमा ल तपाईँ जानुहोस् धन्यवाद राम्रो गर्नुभयो यो आयोजनालाई हामीलाई सहयोग गरेको भन्न पायो भने चाहिँ नेपाललाई फाइदा हुन्छ जस्तो लाग्छ। हुनै सक्दैन यसमा, यो कम्प्याक्ट एग्रिमेन्टमा चाहिँ कुनै पनि सैनिक प्रयोजनको लागि 1 पैसा पनि खर्च हुने छैन भनेर एमसिसीको ऐनमा, जुन 2003 ऐन बनाएर मैले भने नि अमेरिकी संसदको दुइटै हाउसबाट पास भयो, त्यति बेला त्यहीँ क्लियर लेखिदिया छ ऐनमै भने, यो हाम्रो सम्झौता पनि लेखेको छ, एकजना पुलिस एकजना आर्मी पनि छिर्दैन त्यो उसमा। नेपाल सरकारले चाहियो भने सुरक्षा दिन्छ, अब अहिलेसम्म दिनु परिरहेको छैन, चाहियो भने नेपाल सरकारको जिम्मामा हो, नेपाल सरकारले एमसिए नेपाललाई दिने हो, फेरि एमसिसीको त मान्छे नै यहाँ 3-4 जना त छन् नि। कुनै पनि आउँदैन, आउनु पाउँदैन, यो एग्रिमेन्ट अनुसार आउनै पाउँदैनन् कोही, नेपालको प्रहरीले भनौँ न, अब सेनाले सुरक्षा दिनुपर्ने अवस्था नआओस्, नेपालको प्रहरीले दिने हो, सुरक्षा चाहियो भने है। अब यो विकास आयोजनामा त्यति सुरक्षा दिनुपर्ने भन्ने अहिले अनौठो हुन्छ होइन, अब हामी द्वन्द्वको दिन काटेर अगाडि बढिसकेका मान्छे हुनाले त्यस्तो अवस्था आउँदैन। अब यसलाई धेरै चाहिँ यताउता घुमाइरहनु भन्दा
यसमा चाहिँ अब राजनीतिक कुरा बढी गर्नुहुँदा यो विकास आयोजना हो, यसलाई चाहिँ संसदको साधारण बहुमतबाट पास गरेर 5 वर्षमा सकेर हामीले चाहिँ हाम्रो अमेरिकन फन्ड दिने साथीहरूलाई धन्यवाद दिएर आयोजना सुचारू गऱ्यो भने विद्युत प्राधिकरणलाई सजिलो हुन्छ। हाम्रा पावर आयोजना जति चाहिँ जलविद्युत आयोजनाहरू बन्दैछ त्यसको विद्युत चाहिँ इभ्याकुएसन गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ।